लुटाइजा खायो पैसा हगो ऐसा बेचे आउँछ मोनालिसा स्टिभ जब्स better not fuck with me धेरै गस किनिदिन्छु तेरो वाल कम्पनी फेरि म पैसा तसँग पैसा मसँग पैसा तसँग पैसा मसँग शाहरुखलाई लोन ब्याक सलमानको डोनर म पैसाको गोलमाल बाँडिजेको ओनर म साँच्चीकै भनेको कुरो सुन्दा फेरि ठट्टा लाग्छ चन्द्रमामा जग्गा मेरो धनी